अहिले तपाईँहरूले हेरिरहनु भएको छ यो मधुमला मिगलाजुङ साफमा भएको, पहिलाबाट मैले भिडियो लगाइरहेको थिएँ मिगलाजुङ साफ रिलायन्स लाइनमा बनिएको यो बाटो तपाईँले हेरिरहनु भएको छ दर्शक साथीहरू। यो मेरो भिडियो च्यानल हेरिरहनु भएको थियो, योभन्दा अगाडि यो बाटो बनिँदै गरेको लागिरहेको थिएँ, अहिले बनिसकेको छ। यहाँबाट पश्चिमतिर यो जाने काशीनाथसम्म जाने बाटो हो, यो दक्षिणतिर रिलायन्स बोर्डिङतिर जाने बाटो यो बनिसकेको छ। यो उत्तरतिर को बाटो यहाँनिर बिमलाहरूको घर देखिँदैछ, पुरानो घर तपाईँले हेरिरहनु भएको छ। यहाँनिर यो घर जिन्ताको घरको अगाडि यो पूर्वतिर जाने बाटो, यो देवचन्दजीको घर जाने बाटो, यहाँबाट देवचन्दजीको घर यो बाटोबाट जाँदछ पश्चिमतिर। यो उत्तरतिर चाहिँ यो हाम्रो घर जाने बाटो हो, यहाँबाट डाँडा काँडा पनि देखिरहेको छ। तपाईँले हेर्दै हुनुहुन्छ यो बाटो मङ्सिर महिना 2079 को मङ्सिर महिना बनिसकेको छ। यो बाटो उत्तरतिर जाने बाटो मङ्सिरकोमा बनेर आज रेखा मङ्सिर 14 गते रेखाङ्कन पनि गरिरहेको छ, छेउछाउ पहेँलो धर्काले रेखाङ्कन गरिरहेको छ। यो बाटोमा पहेँलो धर्का लगाएर बाटो बनाउँदै जानेर केटाकेटी खेलिरहेको छ। हाम्रो यो निरौलाजीको घर हो, यो निर यो बाटो तपाईँले हेरिरहनु भएको छ। यहाँनिर हाम्रो यो बाटो राम्रोसँग बनिसकेको छ, अस्तिबाट बनाउँदै गरेको मैले सुरुबाट लागेको छु यो च्यानलमा। सुरुबाट हेर्नुहोस् सबै, यो बाटो कसरी बन्यो, कसरी सुरुवात भयो भन्ने कुरा सबै यो च्यानलमा देखाइएको छ। यो अन्तिम बाटो निर्माण भइसकेको छ 2079 मङ्सिर 14 गतिको दिन यो रेखाङ्कन भएको छ, 14 गतिको पूर्ण निर्माण भएछ। अब यो बाटो कति महिनासम्म खप्छ र कति महिनामा के हुन्छ भन्ने कुरा यो भिडियोबाट म देखाउने छु। यो मङ्सिर 14 गते 2079 सालमा यो बाटो निर्माण भएर रेखाङ्कन भइसकेको छ, तपाईँले हेरिरहनु भएको छ। यो चाहिँ पूर्वतिर जाने बाटो हो, यो हाम्रो पिएल सरको घरतिर जाने बाटो, यहाँबाट त्यो बाटो चाहिँ बनिसकेको छैन। यो घर उतातिर नयाँ बाटो हाम्रो बनाएको बाटो मानिसहरू आउँदैछ। यहाँनिर बाटो 2079 मङ्सिरमा बनिसकेको छ, यो बाटो तपाईँले हेर्दै हुनुहुन्छ। यहाँनिर बाउ चाहिँ घरमा तल्ला बसेर हेरिराख्नु भएको छ। यो बाटोको दक्षिण जाने बाटो यो यहाँबाट बजार गइन्छ। अहिले तपाईँले हेरिरहनु भएको बाटो धेरै सुन्दर तरिकाले बनेको छ, निकै यसको 40 त्यस्तै चौडा एकदम। यो गाडीबाट यसो गाडीमा चाहिँ रङ तताइरहेको छ, रङ तताएर सानो गाडीबाट चाहिँ यसको रङ रेखाङ्कन गर्दोरहेछ। तपाईँले हेरिरहनु भएको छ यो दिउँसो मासको यो मोबाइलमा चाहिँ राम्रो देखिन्छ बाटो, दिउँसो मासमा खिचेको। यो हाम्रो भाइ यहाँ छेउमा बसिरहेछ, उसले चाहिँ बाटोको निरीक्षण गरिरहेको छ र तपाईँले हेरिरहनु भएको छ। यो हाम्रो मिगलाजुङ साथ मोरङ जिल्लामा पर्ने यो बाटो हो, तपाईँले हेरिरहनु भएको बाटो। यहाँ तल यो रिलायन्स स्कुल अगाडिको भएको यो यहाँनिर बाटो देखिरहनु भएको छ, रिलायन्स स्कुल नजिकको यो बाटो। यहाँनिर एकजना नाच्दैछ, यहाँनिर नाचिरहेको छ, तपाईँले देख्नुभएको छ। यो बाटो रिलायन्स स्कुल अगाडिको हाम्रो निरौला भाइ पनि यहाँ उभिरहेको छ, तपाईँले हेरिरहनु भएको छ। निरौला यहाँ उभिरहनु भएको छ, उहाँले निकै बाटो निरीक्षण गर्नुहुन्छ। उतातिर डाँडा काँडा देखिन्छ, महाभारत पर चुरे पल्ल तपाईँले हेर्नु भएको यो मोरङ जिल्लामा पर्छ। यसले चाहिँ रङ लाउँदछ, यो गाडी सानो छ, यसले चाहिँ रेखाङ्कन गर्ने काम गर्दछ। तपाईँले हेरिरहनु भएको छ, यसले चाहिँ रेखाङ्कन गर्दछ। यो गाडी बाटो चाहिँ तताउँछ, यो गाडीले चाहिँ तताउने काम गर्दछ भने अर्कोले रेखाङ्कन गर्ने काम गर्दछ। तपाईँले हेरिरहनु भएको छ 2079 मङ्सिर 14 दृश्य हो, यहाँले रेखाङ्कन लगाइरहेको छ यसरी। अब छेउछेउको रेखाङ्कन छ र बिचमा सेतो धर्का यो सानो मिसिनबाट लगाइँदैछ, तपाईँले हेरिरहनु भएको छ। यो मिसिनले लगाइरहेछ, अहिले साँझ परिसकेको छ, यो बाटोमा अहिले रेखाङ्कन भइरहेको छ। तपाईँले हेरिरहनु भएको यो बाटोमा रेखाङ्कन
यहाँ निर ग्यास को उपयोग गरिन्द रहेछ यसमा रंग लाउनेमा ग्यास को उपयोग गर्दै रेहानकन गर्दछ भाइहरुले यो एउटा निर्माण गरिएको यो छ अहिले यसरी आगो बल्दा रहेछ त्यो आगो बाट त्यो आगो ग्यासले आगो बाल्दा त्यसैबाट चाहिँ यो रेखाङ्कन गरिन रहेछ यो मान्छेले हेरिरहेको छ यो भिडियोलाई यस्तो यस्तो भिडियो तपाईँहरूले हेर्नुको लागि यो मेरो मधुमल्ल मिकलाजुङ अनलाइन टिभी च्यानललाई लाइक सब्सक्राइब र सेयर गरिदिनु हुनु नबोल्नु होला लाइक सब्सक्राइब र सेयर गरिदिनु मेरो विनम्र अनुरोध छ सब्सक्राइब लाइक सेयर गरिदिनु हुन तपाईँहरूलाई विनम्र अनुरोध छ यो रेखाङ्कन गरिरहेको छ बाटोमा